विनोद चौधरी र वाईवाई चाउचाउको गुणस्तर विरुद्ध बोल्ने उपभोक्तालाई धमाधम गाली बेइज्जती मुद्दा, 2 वर्ष कैद र 5 करोड क्षतिपूर्ति दावी गर्दै सिजे ग्रुप अदालतमा। रूपन्देहीका सूरज किशोर थापा नाम परिवर्तनलाई वैशाख अन्तिम साता अपरिचित नम्बरबाट फोन आयो। फोनको ट्रु कलरमा डिएसपी साहब लेखिएको नाम देखियो। उनले फोन उठाए। फोन गर्ने व्यक्तिले आफू शुभचिन्तक भएको भन्दै नाम र घर ठेगाना सोध्यो। थापाले डिएसपी कलर आइडी देखेपछि प्रहरी भन्ने सोचे आफ्नो नाम र ठेगाना भन्न के फरक पर्ला र भन्दै आफ्नो पुरा नाम र ठेगाना बताए। फोन गर्ने व्यक्तिले हस्त धन्यवाद भन्दै फोन राखे। त्यसको 8 दिनपछि थापालाई जिल्ला अदालत रूपन्देहीबाट अदालतमा मुद्दा परेको भन्दै फोन आयो। कसैलाई बिजाए जस्तो पनि लाग्दैन, केही बिगारे जस्तो पनि लाग्दैन, कसले के गरेर मुद्दा हाले खोइ? थापाले अदालतका कर्मचारीलाई प्रश्न गरे। उताबाट भनियो, चौधरी ग्रुप सिजीले तपाईँलाई मुद्दा हालेको छ। तपाईँले चौधरी ग्रुपका प्रमुख विनोद चौधरी र वाईवाई चाउचाउबारे भ्रमपूर्ण प्रचार गर्नुभएको भन्ने छ, म्याद लिन आउनुहोस्। अदालतबाट फोन आएपछि आफू थचक्कै बसेको थापा बताउँछन्। 8 दिनअघि आएको फोनमा पुनः सम्पर्क गरे। तपाईँ को हो, के हो भनेर प्रश्न गरे। आखिर ती व्यक्ति चौधरी समूहका प्रतिनिधि रहेको उनले थाहा पाए। वाईवाई चाउचाउको गुणस्तरबारे सामाजिक सञ्जालमा भ्रमपूर्ण प्रचार गरेको आरोपमा उनी विरुद्ध मुद्दा दायर गरिएको ती कर्मचारीले थापालाई बताए। थापा अदालत पुगेर बुझ्दा जेठ 7 गते आफू विरुद्ध गाली बेइज्जती मुद्दा दायर भएको थाहा पाएको उनले बताए। उनले अदालतबाट आफ्नो लागि जारी भएको म्याद बुझिसकेको सिधा कुरालाई बताए। वाईवाईको गुणस्तरबारे भ्रमपूर्ण प्रचार गरेको र सिजी चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीको मानमर्दन गरेको भन्दै गाली बेइज्जती मुद्दा दर्ता भएको रहेछ। उनले भने, म विरुद्ध गाली बेइज्जती गरेको कसुरमा 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना र 5 करोड रुपियाँ क्षतिपूर्ति दिलाउन माग दाबी गरिएको छ। अदालतमा चौधरी समूहको र सो समूह अन्तर्गतको सिजी फुड्स प्रणाली तर्फबाट दायर गरिएको गाली बेइज्जती मुद्दामा हामी फिरादीको इज्जतमा धक्का पुर्याउने र फिरादीको व्यक्तिगत चरित्र, आचरण, नैतिकता र व्यक्तिलाई होच्याउने नियतले नियोजित रूपमा भ्रामक भिडियो सामाजिक सञ्जालमा राखेकाले हाम्रो चरित्र हत्या भई विपक्षीले मुलुकी अपराध संहिता 2074 दफा 306 विपरीतको कसुर गरेकाले विपक्षीलाई ऐनको दफा 307 बमोजिम हदैसम्मको सजाय गरिपाऊ, साथै यस्तो कसुरजन्य कार्यका कारण फिरादीलाई पुगेको क्षति बापत ₹5 करोड क्षतिपूर्ति दिलाई भराई पाऊ भनी दावी गरिएको छ। रूपन्देही जिल्ला अदालतकी तामेलदार इन्दिरा कुमारी खड्काले थापालाई म्याद तामेल गरिसकेकी छिन्। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले मुद्दा दायर भएको पुष्टि गरे। मुद्दा नम्बर अनुसार अदालतको प्रणालीमा हेर्दा विवरण देखिने भनेको मुद्दा दर्ता भएको भन्ने हो। उनले भने, विस्तृत विवरण भने मिसिल नहेरी भन्न सकिन्न। चितवनका तेजेन्द्र पौडेल अर्का व्यक्ति हुन् जो माथि चौधरी समूहले उस्तै प्रकृतिको मुद्दा दायर गरेको छ। तेजेन्द्रका अनुसार उनीमाथि 2081 जेठ 8 गते जिल्ला अदालत चितवनमा लिखित गाली बेइज्जतीको मुद्दा दायर भएको छ। सिजी चौधरी समूह र सो अन्तर्गतको सिजी फुड्स नेपाल लिमिटेडको तर्फबाट वारेस मन्दिरा गौतमले जिल्ला अदालतमा मुद्दा दायर गरेकी हुन्। पौडेलले 21 जेठमा मुद्दाको म्याद बुझेको सिधा कुरालाई बताए। चौधरी ग्रुपको निवेदन अनुसार पौडेलले चाउचाउको प्याकेट जलाउँदै गरेको भिडियो आफ्नो पेजमा सेयर गरेर क्याप्सनमा बाई बाई अब कसैले नखानु है लेखेर आफ्नो उत्पादनको मानमर्दन गरेको उल्लेख गरेको छ। पौडेलले 21 वैशाखमा आफ्नो फेसबुकमा यस्तो सामग्री लेखेर पोस्ट गरेको अदालतमा चढाइएको निवेदनमा उल्लेख छ। चौधरी समूहले पौडेललाई गाली बेइज्जती कसुरमा 2 वर्ष कैद वा 20,000 रुपियाँ जरिवाना र 5 करोड रुपियाँ क्षतिपूर्ति दिलाउन माग गरेको छ। चितवन जिल्ला अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले पौडेल विरुद्ध गाली बेइज्जती मुद्दा दायर भएको पुष्टि गरे। वाईवाईले धनुषाका पत्रकार आदर्श मण्डल विरुद्ध पनि गाली बेइज्जती मुद्दा दर्ता गराएको छ। चाउचाउको गुणस्तर र आफ्नो समूहका प्रमुख विरुद्ध बोलेको भन्दै जिल्ला अदालत धनुषामा जेठ 11 गते आफू विरुद्ध गाली बेइज्जती मुद्दा दायर गरिएको र 5 करोड रुपियाँ क्षतिपूर्ति दावी गरिएको मण्डलले सिधा कुरालाई बताए। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले वाईवाईको गुणस्तर जाँच गर्दा खान अयोग्य चाउचाउ भएको पुष्टि भएपछि मैले पनि चाउचाउ नखान भन्दै फेसबुकमा लेखेको थिएँ। मण्डलले सिधा कुरासँग भने, त्यो पोस्ट हटाउन मलाई फोनमा दबाव पनि आएको थियो तर हटाइन, अहिले मुद्दा परेको थाहा पाएँ। आफूले अलि टाढा भएर म्याद बुझ्न नभ्याएको भन्दै उनले मुद्दाको बेहोरा र 5 करोड क्षतिपूर्ति माग गरिएको बारे अदालतबाट फोनमा जानकारी आएको उनले सुनाए। उनको मुद्दा नम्बर 080C40614 हो। बालनको कामको प्रशंसा गर्दा मुद्दा।
सिजी चौधरी समूह र सो समूह अन्तर्गतको वाइवाई चाउचाउ उत्पादन गर्ने सिजी फुड्सले यस्ता दर्जनौ मुद्दा दायर गरिएको हुन सक्ने मुद्दा दायर भएकाहरू बताउँछन्। सिधा कुराको सम्पर्कमा आएका मुद्दा दायर भएकाहरूमध्ये आफूहरूले जान अन्जानमा बाल्नेले चाउचाउको गुणस्तर जाँच गरेर नागरिकको स्वास्थ्यमाथि भएको खेलबाड अन्त्य गर्न गरेको प्रयासको समर्थन गरेको बताएका छन्। चौधरी समूहले उत्पादन गर्ने वाइवाई चाउचाउको आफूहरू नियमित ग्राहक भएको र सोको गुणस्तरबारे प्रश्न उठ्दा विरोध जनाउनु आफ्नो हक भएको उनीहरूको दावी छ। तर विरोधका नाममा हुने कानुनको अवज्ञाबारे भने उनीहरू अनभिज्ञ छन्। आफूहरूले ग्राहककै रूपमा चौधरीलाई गुणस्तर सुधारका लागि आग्रह गर्दा घरबासै उठाउने गरी क्षतिपूर्ति मागेर मुद्दा हालिदिँदा नरमाइलो लागेको बताएका छन्। थापा रूपन्देहीका दैनिक जागिर गरेर जीविकोपार्जन गर्ने सामान्य व्यक्ति हुन्। आफ्नै घरमा क्यान्सरको बिरामी भएको र आफू पनि क्यान्सरको सम्भावित जोखिमका कारण नियमित परीक्षणमा गइरहेका व्यक्ति भएको उनको दावी छ। काठमाडौँ महानगरपालिकाले गरेको गुणस्तर परीक्षणमा वाइवाई चाउचाउको गुणस्तर फेल भएको पाइएको समाचार पढेको र चाउचाउका कारण क्यान्सर हुन्छ भन्ने सुनेपछि चाउचाउ नखान सचेतनामूलक भिडियो बनाएको थिएँ। थापा भन्छन्, आफ्नो एउटा बच्चालाई अटिजम छ, घरमै अर्को क्यान्सरका बिरामी छन्, हामी सधैँ चाउचाउ खाजाको रूपमा खान्छौँ, गुणस्तरमा बेइमानी गरेपछि यति बोल्न के हुन्छ र भनेर भिडियो बनाए। मैले विनोद चौधरीलाई गाली गरेको पनि थिएँ, तर त्यो गाली गल्ती भयो। तर यत्तिकै आधारमा मलाई यति ठुलो क्षतिपूर्ति मागेर मुद्दा हालियो, म के गरौँ? जिन्दगीभरि दुःख गरेर कमाएर बनाएको एउटा घर बाहेक सम्पत्ति नभएको भन्दै उनले 5 करोड कसरी तिर्ने भन्दै चिन्ता व्यक्त गरे। सिधा कुरालाई प्राप्त थापाले बनाएको भिडियो सामग्रीमा 3 जना बालबालिका राखेर वाइवाई चाउचाउ र चुरोट दुवैले क्यान्सर हुने सूचना बालबालिकाले बोलेका छन्। क्यान्सर हुने भन्दै बालबालिकाले वाइवाई चाउचाउ फ्याँकेका छन्। अहिले ती सबै सामग्री फेसबुकबाट हटाइसकिएको छ। गाली बेइज्जती मुद्दा दर्ता भएका चितवनका तेजेन्द्रले सिधा कुरासँग कुरा गर्दै आफूले म्याद बुझेको बताए। मैले त काठमाडौँ महानगरको ल्याब परीक्षणमा गुणस्तर फेल भएको समाचारपछि नागरिकलाई सचेतनाका लागि लेखेको थिएँ। पौडेलले भने, तर खोजी जायजथा नै असुल गर्ने गरी मुद्दा दायर भएछ। यत्तिका वर्ष जुन चाउचाउ खाएर हुर्कियौँ, त्यही चाउचाउको गुणस्तरमा समस्या आएपछि बोल्दा यति ठुलो सजाय पाइन्छ भन्ने सोचेकै थिइनँ। पौडेलले आफूहरूले वाइवाईको माया लागेकै कारण गुणस्तरबारे चिन्ता व्यक्त गरेको भन्दै त्यसलाई चौधरी समूहले प्रतिशोधका रूपमा लिएको आरोप लगाए। आफू जस्तै सचेत नागरिकले विरोध गरेपछि चौधरी समूहले चाउचाउको गुणस्तर सुधार गर्ला भनेर यस्तो खबरदारी गरेको धनुषाका आदर्श मण्डल बताउँछन्। मैले त खबरदारी गरेको, तर यहाँ त घरवास नै उठाउने गरी प्रतिशोध साँधेर मुद्दा हालिएछ, मण्डलले सिधा कुरासँग भने। वाइवाईको गुणस्तरबारे जनतालाई सचेत गराउने आफूले काठमाडौँ महानगरको ल्याब परीक्षण रिपोर्टबारे सूचना मात्रै सञ्जालमा लेखेको उनको भनाइ छ। के हो वाइवाई चाउचाउको गुणस्तर विवाद? 2081 वैशाख 13 गते सिजी चौधरी ग्रुपले उत्पादन गर्ने वाइवाई चाउचाउको केही लटको उत्पादन गुणस्तर परीक्षणमा फेल भएको पाइएको थियो। काठमाडौँ महानगरपालिकाले गरेको गुणस्तर परीक्षणमा चाउचाउमा प्रयोग भएको एसिड भ्याल्यु अधिक रहेको पाइएको थियो। नेपाल राजपत्रको गुणस्तरभन्दा अधिक मात्रामा एसिड प्रयोग भएको पाइएको काठमाडौँ महानगरपालिकाले विज्ञप्ति मार्फत जानकारी दिएको थियो। चाउचाउमा प्रयोग गरिने एसिड भ्याल्यु अफ एक्सट्राक्टेड फ्याक्ट एनएमटी 1 mg हुनुपर्नेमा चाउचाउमा 13.934 mg एसिड भ्याल्यु भेटिएको महानगरको बजार अनुगमन समितिले जनाएको थियो। गुणस्तर फेल भएको चाउचाउ उत्पादन गर्ने चौधरी ग्रुप सानेपालाई 2 लाख रुपियाँ जरिवाना गराएर महानगरले ब्याच नम्बर 60 GMRS 20 ARYL 23 CSI 2080 ब्याचको चाउचाउ बजारबाट फिर्ता गर्न निर्देशन दिएको थियो। त्यस लगत्तै बजारमा वाइवाई चाउचाउको गुणस्तरबारे प्रश्नचिन्ह खडा भएको थियो। महानगरको सो परीक्षण रिपोर्टपछि चौधरी समूहका महाप्रबन्धक निर्माण चौधरीले चाउचाउको गुणस्तरबारे गलत प्रचार गरेर मान मर्दन गर्न खोजिएको भन्दै महानगरको परीक्षण प्रतिवेदनको घुमाउरो ढङ्गबाट विरोध गरेका थिए। महाप्रबन्धक चौधरीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको परीक्षणमा चाउचाउमा कुनै अखाद्य वस्तु नरहेको र बजारमा फैलाइएको हल्ला भ्रम मात्रै भएको दावी गरेर ट्विट र फेसबुक मार्फत चाउचाउ बारेको संस्थागत सूचना सार्वजनिक गरेका थिए। लगतै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले खण्डन गर्दै भनेका थिए, ल्याब टेस्टको आधारमा बनाइएको रिपोर्ट हो, भ्रम होइन। त्यसपछि महानगर र चौधरी समूहबीच यस विषयमा बाहिर देखिने गरी कुनै बहस भएको छैन। तर बालेनको क्रेजका कारण उनलाई तारिफ गर्दै सामाजिक सञ्जालमा वाइवाई विरोधी पोस्ट र प्रचारहरू मौलाएको थियो।
त्यस लगतै चौधरी समूहले यस्तो प्रचार गर्ने विरुद्ध कानुनी उपचार खोजेको अहिले आएर खुलेको छ। विनोद चौधरी र वाइवाई विरुद्ध संस्थागत रूपमै भ्रम फैलाउने विरुद्ध अझै ठूलो धनराशि क्षतिपूर्ति माग गर्दै मुद्दा दायर भएको हुन सक्ने बुझिएको छ। के भन्छ चौधरी समूह? चौधरी ग्रुप र सो ग्रुप अन्तर्गतको सिजी फुड्सले दायर गरेको मुद्दा गाली बेइज्जती विरुद्धको कसुरको हो। फौजदारी अपराध संहिता 2074 दफा 305, 306, 304 र 308 समेतको आधारमा विपक्षीहरूले नियोजित रूपमा भ्रमपूर्ण प्रचार गरेको समूहको दावी छ। दफा 6 जानी जानी वा नियोजित रूपमा कसैको पनि मानमर्दन, गाली बेइज्जत र सार्वजनिक छविमा आँच पुर्याउन नपाइने व्यवस्था गरेको छ। यस्तै दफा 7(1)ले यस्तो कसुर गरेमा 2 वर्ष कैद र जरिवानाको व्यवस्था गरेको छ भने दफा 7(2)ले बेइज्जतीको गम्भीरता हेरी क्षतिपूर्ति भराउनु पर्ने व्यवस्था गरेको छ। सोही कानुनी प्रावधानलाई टेकेर मुद्दा दायर गरिएको चौधरी समूहको तर्फबाट अदालतहरूमा बुझाइएको निवेदनमा उल्लेख छ, आफ्नो कम्पनीका प्रमुख र महत्त्वपूर्ण उत्पादन वाइवाई विरुद्ध गलत प्रचार गरेको भन्दै दायर गरिएको देशभरको मुद्दा र क्षतिपूर्तिका सम्बन्धमा भने चौधरी समूह औपचारिक रूपमा बोल्न चाहेन। सो समूहका उपमहाप्रबन्धक मधुसूदन पौडेलले यसबारेमा आफूलाई थाहा नहुने बताए। वाइवाईको कानुनी परामर्शका लागि छुट्टै विभाग रहेको भन्दै उनले त्यहाँ बुझेर खबर गर्ने बताए, तर 3 दिनसम्म त्यसको कुनै जवाफ नै दिएनन्।